नमस्ते, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मैले चाहिँ यहाँ पानीलाई बोइल गरेर कोका 2 पार्ट्स गरेर लाएको छु र यो कोकालाई चाहिँ बेसी बोइल गर्नु हुँदैन। मैले चाहिँ यहाँ कोकालाई 2 to 3 मिनेट्स बोइल गरेको छु र मैले यहाँ यसरी हल्का गरेर चलाएको छु। र आजको भिडियोमा चाहिँ हजुरहरूलाई मैले कोका चाउमिन कसरी पकाउनु पर्ने हो त्यसको छोटो भिडियो हजुरको माझमा लिएर आएको छु। हजुरले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। यो कोका चाउमिनको रेसिपी चाहिँ धेरै नै सिम्पल छ र हजुरहरूले यसरी गरेर पकाउन सक्नुहुन्छ। र मैले चाहिँ आफ्टर लङ टाइम ब्याक कोका चाउमिन पकाएर खाएको हो र मेरो कोका चाहिँ यसरी टोटल्ली उमिलेपछि चाहिँ मैले कोका चाउमिनलाई ड्रेन अफ गरेको छु र पानी चाहिँ तार्नुपर्छ। मैले चाहिँ पानी तारिसकेपछि फ्राइङ प्यानमा मैले तेललाई लाएको छु र तेल बेसी लाउनु हुँदैन गाइस। र मैले त्यसरी हल्का गरेर तेललाई चाहिँ सेपरेट गरेको छु। तेल तातेपछि मैले चाहिँ चप गरेको अनियन, यो स्मल अनियन हो र मैले अनियनलाई चाहिँ यसरी चप गरेर लाएको छु र गार्लिकलाई पनि एड गर्नुपर्छ। गार्लिक एड गरेपछि मैले जिन्जरलाई पनि एड गरेर यसरी हल्का गरेर मजाले चलाउनुपर्छ गाइस। र यसलाई चाहिँ मजाले मिक्स गरेर गोल्डन कलरमा चेन्ज गर्नुपर्छ। र अब चाहिँ मैले क्याप्सिकम मजाले काटेर लाएको छु र क्यारोटलाई पनि लाएको छु। क्यारोट लाएपछि दुवैलाई मजाले यसरी मिक्स गरिदिनुपर्छ किनकि एकदम फ्लेभर दिन्छ, मिठो फ्लेभर दिन्छ। र यसरी गरेर मैले चाहिँ 1 मिनेट जस्तो गरेर मजाले चलाएको छु। मैले अहिलेसम्म लगाएको इन्ग्रिडियन्ट्स चाहिँ धेरै इम्पोर्टेन्ट हो र यसले चाहिँ एकदम मिठो गन्ध र टेस्ट दिन्छ। र अब चाहिँ मैले कोकाको मसला र सुप चाहिँ एड गरिदिएको छु र हजुरहरूले यसरी मजाले निचारेर चाहिँ लाउनुहोस्। सुप चाहिँ हातापात सुप निस्किँदैन। सुपलाई पनि अब मजाले मिक्स गरिदिनुहोस् र यसलाई चाहिँ बेसी डढाउनु हुँदैन। र मैले यहाँ सुपलाई पनि मजाले मिक्स गरिसकेपछि मैले चाहिँ अब अघि बोइल गरेको कोका चाहिँ मैले यहाँ एड गरिदिएको छु र हजुरहरूले यो चाहिँ पानीसँग लाउनु हुँदैन, पानी चाहिँ मजाले तार्नुपर्छ। र अब चाहिँ मैले रेड चिल्ली सस 2 स्पुन मैले एड गरेको छु। 2 स्पुन रेड चिल्ली सस लगाएपछि मैले सोया ससलाई पनि लगाइदिएको छु। सोया सस बेसी लाउनु हुँदैन, मैले 1 क्याप मात्रै लगाएको छु। र अब चाहिँ मैले टमेटो ससलाई पनि लगाइदिएको छु र मैले ग्रिन चिल्ली ससलाई पनि हल्का लगाइदिएको छु। र यो ससहरू चाहिँ धेरै नै इम्पोर्टेन्ट हो कोका चाउमिन पकाउँदाखेरि। र मैले चाहिँ यहाँ तिनैलाई मजाले मिक्स गरेको छु। हजुरहरूले यो सस मिक्स गर्दाखेरि बेसी पकाउनु हुँदैन, यो लो फ्लेममा मजाले मिक्स गरिदिनुपर्छ। यो कोका चाउमिनको गन्ध चाहिँ एकदमै मिठो आएको छ र मैले चाहिँ यसरी मजाले चलाएको छु। र हजुरहरूले पनि कमेन्ट गरिदिनुहोस् र यो भिडियोलाई सेयर गरिदिनुहोस्। हेर्नुहोस् गाइस, मेरो ससहरू चाहिँ मजाले मिक्स भइसकेको छ र हेर्दा पनि खाउँ लाग्दो परिरहेछ। र अब चाहिँ मैले स्प्रिङ अनियनलाई पनि हल्काले चप गरेर यसरी लाएको छु। र यो स्प्रिङ अनियन चाहिँ लाउँदा पनि हुन्छ, नलाउँदा पनि हुन्छ, यति म्यान्डेटरी छैन। र मैले चाहिँ यहाँ मजाले मिक्स गरेर चलाएको छु। र अब चाहिँ बेसी पकाउनु हुँदैन किनकि कोका बेसी नै चाम्रो हुन्छ बेसी फ्राई गऱ्यो भने। र मैले चाहिँ यहाँ
बिस्तारै चलाएर चाहिँ यसरी पकाएको छौँ र हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नाउ फाइनली इट्स रेडी। अब चाहिँ मैले प्लेटमा लाएर मैले अघि करेन्डोरलाई पनि मजाले काटेर रेडी गरिराखेको थियौँ र करेन्डोर चाहिँ हजुरहरूले लास्टमा यसरी गरेर एड गरिदिनुहोस्। यो चाहिँ करेन्डोर लिफ हो, धनियाँ, र मैले यसरी मजाले सेपरेट गरेर लगाएको छौँ। र गाइस फाइनली माई कोका चाउमिन इज रेडी। प्लिज इन्जोय एन्ड थ्याङ्क यू फर वाचिङ।